We are going to study about simple machine. About simple machine. Simple machine के हो र यसलाई हामी कहाँ युज गर्छौं कसरी युज गर्छौं यो कुरा बुझ्नु पर्यो हैन। यता हेर्ने अब हामीले यसको डेफिनेसन हेर्दा द मशीन व्हिच मेक आवर वर्क इजियर फास्टर एन्ड कम्फर्टेबल और कन्भिनियन्ट वे इज कल्ड सिम्पल मशीन। भनेको त्यस्तो मशीन जसले हाम्रो कामलाई इजी बनाइदिन्छ, फास्ट गरिदिन्छ र कम्फर्टेबल आरामदायक बनाइदिन्छ, त्यस्तो मेसिनलाई हामी के भन्छौं सिम्पल मेसिन। अब डेफिनेसन बुझिहाल्यो भने यो जुन हामी मसिनहरु युज गर्छौं धेरै आजकल साइकल, मोटरसाइकल, कार, यताउति यो सब के सिम्पल मेसिन होइन। भनेको एउटा सिम्पल मेसिन भन्दा बढी सिम्पल मेसिनहरु युज भएर बनेको र कम्प्लेक्स स्ट्रक्चर भएको मसिनले हामी कम्प्लेक्स मसिन भन्छौं। ठीक छ भनेको द मसिन व्हिच आर कम्प्लेक्स इन स्ट्रक्चर एन्ड इज मेड अप अफ मोर देन टू सिम्पल मसिन आर नोन एज कम्प्लेक्स मसिन। अब यो सिम्पल मसिनको एडभान्टेजेस के हो त हामी डेफिनेसनमा एडभान्टेजेस बुझिसकेका छौं कि के गर्छ यसले इट मेक्स आवर वर्क इजियर। ठीक छ अर्को इट मल्टिप्लाई आवर अप्लाइड फोर्स। इट मल्टिप्लाई आवर अप्लाइड फोर्स हाम्रो अप्लाइड फोर्सले लाई यसले के गर्छ मल्टिप्लाई गरिदिन्छ। त्यस्तै अर्को इट मेक और इन्क्रिज स्पीड अफ आवर वर्क। हाम्रो वर्कको स्पीडलाई बढाइदिन्छ, हाम्रो वर्कको स्पीडलाई बढाइदिन्छ। त्यस्तै हाम्रो वर्कलाई त्यही त स्पीड बढाउनु भनेको फास्ट गर्नु हो। अर्को कन्भिनियन्ट गरिदिन्छ, कम्फर्टेबल बनाइदिन्छ, वर्कलाई सेफली बनाइदिन्छ। ठीक छ त्यस्तै हाम्रो जुन इफोर्ट छ यो इफोर्टको डाइरेक्सनलाई चेन्ज गरिदिन्छ। जस्तै हामीले लगाएको इफोर्ट एकतिर हुन्छ भने लोड अर्कोतिर उठेको हुन्छ, इफोर्ट तल लगाउँछौँ भने लोड माथि उठ्छ, भनेको डाइरेक्सन चेन्ज भइसक्यो। दिज आर द एडभान्टेजेस अफ सिम्पल मसिन एसएम हैन। अब हाम्रो केटाहरु बडा सर्ट फर्म बनाउँछ, जस्तै कम्पाउन्ड मसिनको सीएम, सिम्पल मसिनको एसएम। अब के पढ्दैछ केटा त एसएम पढ्दैछु, सुन्ने मान्छे कन्फ्युज हुन्छ। हाम्रो धेरै इन्टेलिजेन्ट बच्चाहरू त्यसमा पनि पछाडी ब्याक बेन्च पछाडी बस्ने बेन्चको बच्चाहरू त एकदम खुरापाते हुन्छ, के बनाउँछ तिनीहरूले आफै थाहा हुँदैन, कपीमा लेखेको ह्यान्डराइटिङ त आफै बुझ्न सक्दैन। ल साथीहरू अब हामी अगाडि जाउँ। यो जुन लोड हो यो लोड कसलाई बुझ्ने त लोड इज अ वेट व्हिच इज लिफ्टेड बाई सिम्पल मेसिन। सिम्पल मेसिनले जुन लोडलाई उठाउँछ त्यसलाई हामी के भन्छौँ लोड भन्छौँ, जुन वेटलाई उठाउँछौँ त्यसलाई लोड भन्छौँ। लोड भनेको सिम्पल एनिथिङ जसलाई सिम्पल मेसिन युज गरेर हामी उठाउँछौँ त्यो भनेको लोड भयो। यसको पनि के डेफिनेसन पढ्नु। अब त्यो उठाइरहेको छ भने फोर्स लगाइरहेको छ भनेपछि लोडको हामी युनिट के लेख्छौँ न्युटन। लोडको युनिट न्युटन लेख्छौँ भनेपछि अब हामीले बुझ्नु पर्यो यो लोड डिस्टेंस इफोर्ट डिस्टेंस। अब हेर्नु त लोड द वेट व्हिच सिम्पल मेसिन लिफ्ट इज कल्ड लोड। अब सिम्पल मेसिनले जुन वेटलाई उठाउँछ त्यसलाई हामी लोड भन्छौँ। यसको एसआई युनिट के हुन्छ त न्युटन, यसको एसआई युनिट न्युटन हुन्छ। त्यस पछाडि लोड डिस्टेन्स भनेको यो लोडदेखि लिएर फलक्रमसम्मको डिस्टेन्सलाई के भन्छौँ लोड डिस्टेन्स। द डिस्टेन्स बिट्विन लोड एन्ड फलक्रम इज कल्ड लोड डिस्टेन्स। सबै त डिस्टेन्स हो। अब डिस्टेन्स हो भने युनिट त पढेको होला मेजरमेन्टमा के हो एसआई युनिट अफ लोड डिस्टेन्स इज मिटर। लोड डिस्टेन्स इज मिटर हैन। पढेको बिर्सिहाल्यो भाइ। अरे तिमी त नमुना छ। यहाँ हेर अब इफोर्ट। यो इफोर्ट भनेपछि साहब जुन बेला लडाई गर्छ त्यो बेला त इफोर्ट थाहा भइहाल्छ हैन। जति बल लगाउँछ त्यही त इफोर्ट हो हैन। अब सामनेवालाको नाक तोड्नु छ कि मुख तोड्नु छ
अब के तोड्नु छ र कति जोरले तोड्नु छ त्यो त तिमीलाई थाहा भइहाल्छ, जिउ नै हेरेर लाग्छ हैन। भनेपछि हाम्रो यो इफोर्ट भइहाल्यो। अब इफोर्ट भनेको द फोर्स विच इज एक्टिङ अन द सिम्पल मेसिन, जुन सिम्पल मेसिनमा हामी एक्टिङ गर्छौँ, एक्जिक्युट गर्छौँ, लगाउँछौँ, त्यसलाई हामी इफोर्ट भन्छौँ। अब इफोर्ट भनेको पनि फोर्स हो भनेको त्यसको पनि यसै युनिट के हुन्छ, न्युटन हुन्छ बाबु। इफोर्ट डिस्टेन्स, द डिस्टेन्स बिट्विन इफोर्ट एन्ड फल्क्रम इज कल्ड इफोर्ट डिस्टेन्स। इफोर्ट डिस्टेन्स भनेको फल्क्रम र इफोर्टको बिचको जुन दूरी हुन्छ, डिस्टेन्स हुन्छ, त्यसलाई हामी इफोर्ट डिस्टेन्स भन्छौँ। अब डिस्टेन्स छ भने यसै युनिट के हुन्छ, मिटर हुन्छ, हो नि। र बुझिरहेछ कि झपाइरहेछ, सुतिरहेछ? यहाँ हामी यो लकडाउनमा पढ्न नसकेको, बुझ्न नसकेको, वा टाइम नभ्याएर गर्न नसकेको, वा एकदम फास्ट टिचरले पढाएको र नबुझेको कुरालाई हामी यहाँ रिकभर गर्दैछौँ। अनि यसलाई हामीले बुझ्नु पऱ्यो भनेको इफोर्ट दुवैतिर बढाउनु पऱ्यो। म पढाइरहेको छु, तिमी पनि कन्सियसली हेर्नु पऱ्यो, कन्सियसली बुझ्नु पऱ्यो, ठिक छ ल। अब हामी यो केही टर्मिनोलोजीहरू अझै बुझौँ, जसमा हाम्रो टर्मिनोलोजी यो त 4टा भइहाल्यो। अब हामी यहाँ पढ्छौँ मेकानिकल एडभान्टेजेस, ठिक छ, मेकानिकल एडभान्टेजेस, जसलाई सर्ट फर्ममा एमए भन्छौँ, मेकानिकल एडभान्टेजेस। अब यो मेकानिकल एडभान्टेजेस के हो त? मेकानिकल एडभान्टेजेस भनेको हाम्रो लोड बाई इफोर्ट हुन्छ, लोड बाई इफोर्ट। मेरो एउटा मिल्ने भाइ थियो, मिल्ने भाइ भनेको पढाउँदाखेरि त्यो यसलाई लर्न गर्न एकदम कठिन हुन्थ्यो त्यसलाई। अब कठिन हुन्थ्यो भने त्यसले के बनाएको थियो कि म यसरी लर्न गरेको छु, एएमएएलई मेल। यो भनेको मेकानिकल एडभान्टेज इक्वल्स टु लोड बाई इफोर्ट, लोड बाई इफोर्ट मेल याद गरिहाल्थ्यो। अब मेल भनेपछि मेकानिकल एडभान्टेजको फर्मुला बनिहाल्छ। यहाँहरू त यो लोडको पनि युनिट न्युटन हुन्छ, यसको पनि युनिट न्युटन हुन्छ भने त क्यान्सल आउट भइहाल्यो। क्यान्सल आउट भइहाल्यो भने एसआई युनिट अफ एमए इज नथिङ, एमए इज युनिटलेस, एमए इज युनिटलेस। अब एमए यो युनिटलेस हो, ठिक छ मित्रहरू। अब हामीले यहाँ बुझ्नु पर्यो कि यो भिआर के हो, वाट इज भिआर। यो एमए जुन छ यहाँ त यो लोड र इफोर्टको रेसियो हो, लोड र इफोर्टको रेसियो हो। अब लोड र इफोर्टको रेसियो हो भनेपछि यहाँ फ्रिक्सन, मेसिनमा फ्रिक्सन बढिहाल्यो भने हामी इफोर्ट बढी लगाउँछौँ, इफोर्ट बढी लगाउँछौँ। अनि इफोर्ट बढी लगायो भने यो त घटिहाल्यो नि त, यो बढी हुन बित्तिकै घटिहाल्छ, उल्टा रिलेसन छ नि त। भनेपछि ड्यू टु फ्रिक्सन, ड्यू टु फ्रिक्सन एमए डिक्रिजेस। के गर्ने, ग्रिस लगाउने, तेल लगाउने, मोबिल लगाउने हैन, त्यस्तै बल बेयरिङहरूलाई राम्ररी बनाउने, लगाउने र फ्रिक्सन कम गर्नको लागि सर्फेसहरू जुन छ त्यसलाई स्मुथ बनाउने, यो कामहरू गऱ्यो भने फ्रिक्सन घटिहाल्छ। फ्रिक्सन घटिहाल्यो भने एमए के हुन्छ, बढिहाल्छ। बुझ्यौ साथीहरू? अब हामी पढ्न गइरहेछौँ भेलोसिटी रेसियो। वाट इज भेलोसिटी रेसियो? अब भेलोसिटी रेसियो भनेको यहाँ नाममै डेफिनेसन छ, भेलोसिटीको रेसियो। अब भेलोसिटी कसको भेलोसिटी त इफोर्टले प्रोड्युस गरेको भेलोसिटी बाई लोडले प्रोड्युस गरेको भेलोसिटी। अब यसको हामीले फर्मुला पहिला लेखिहालौँ, भिआर को डिस्टेन्स मुभ्ड बाई इफोर्ट भनेको यसलाई इडी पनि लेखिन्छ, अर्को डिस्टेन्स मुभ्ड बाई लोड एलडी भनेको भिआर इक्वल्स टु इडी बाई एलडी। सिम्पल त छ, के भन्छ, भेलोसिटी रेसियो इज डिफाइन्ड एज द रेसियो अफ डिस्टेन्स मुभ्ड बाई इफोर्ट टु द डिस्टेन्स मुभ्ड बाई द लोड भयो। अब यहाँ त
यो पनि डिस्टेन्स हो, यो पनि डिस्टेन्स हो भने दुवै डिस्टेन्स हो भने यसको पनि SI युनिट मिटर, यसको पनि SI युनिट मिटर कटिहाल्छ। भनेको भिआर इज युनिट लेस लेख्न सकिन्छ? एनी डाउट छैन? मलाई थाहा छ तिमीले डाउट छैन भनेर बुझ्छु म, छ भने कमेन्टमा लेख्ने है ल। अब हामीले यहाँ के बुझ्नु पर्यो, यो जुन भिआर छ भेलोसिटी रेसियो, यो त डिस्टेन्समा मात्रै डिपेन्ड गरिरहेको छ। अब यसमा फ्रिक्सन होस् नहोस् यो डिस्टेन्सलाई त केही असर पर्नेवाला छैन। भनेको के लेख्छौँ, भिआर इज इन्डिपेन्डेन्ट अफ फ्रिक्सन। यो बक्लोल हो, यसलाई केही असर पर्दैन, भिआरलाई केही असर पर्दैन, फ्रिक्सन होस् नहोस्। यो काम गर्ने मजदुर जस्तै हो, तपाईको काम होस् वा नहोस् मलाई पैसा पाउनु पर्यो भन्छ नि, त्यस्तै हो। यसको भ्यालु जति छ त्यति तपाईले लेख्नु पर्यो, त्यसमा फ्रिक्सन होस् नहोस् त्यसलाई केही फरक पर्नेवाला छैन। स्टुडेन्ट हुन्छ नि ब्याक बेन्चवालाहरू, अरे भाइ तपाईँ जे पढाउनुहोस् म आइसकेछु, यहाँ बस्छु 4 बजेसम्म, त्यसपछि घर गइहाल्छु। यहाँ बसेन भने घरमा कुटाइ खान्छु, यहाँ बस्यो भने तपाईँको बकबक बकबक सुन्नुपर्छ। अनि त्यस्तो केटाहरू जस्तै यो एक्जाम्पल लियो भने भिआर हो। अब यो भिआर जुन छ एमएसँग रिलेट गरौँ त, जुन एमए थियो यसमा फ्रिक्सन थियो, भिआरमा फ्रिक्सन छैन भनेपछि यो एमए भिआर भन्दा जहिले पनि के हुन्छ त स्मलर हुन्छ हैन, जहिले पनि स्मलर हुन्छ भनेर बुझ्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो कि यो जुन इनपुट वर्क हो र आउटपुट वर्क हो यो के हो। इनपुट वर्क नामै हो इनपुट वर्क भनेपछि हामीले सिम्पल मेसिनमा जुन काम गर्छौँ त्यो इनपुट वर्क हो यो, ठिक छ। भनेको जुन फोर्स लगाउँछौँ र फोर्स लगाएर फोर्सले जति डिस्टेन्स ट्राभल गर्छ हैन, भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स, इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। इफोर्ट लगाएर इफोर्टले जति डिस्टेन्स कभर गर्छ ठिक छ, त्यसको प्रोडक्टलाई हामी के भन्छौँ इनपुट वर्क भन्छौँ। और सिम्पली यसलाई भन्छौँ वर्क डन अन द सिम्पल मेसिन इज कल्ड इनपुट वर्क। अब वर्क हो भने यसै युनिट के हुन्छ बिर्सिरहेछ, यसै युनिट जुल हुन्छ। अब हामीले बुझ्नु पर्यो आउटपुट वर्क। अब यो आउटपुट जुन वर्क छ यो पनि वर्कै हो। सिम्पल मेसिनबाट जुन वर्क परफर्म हुन्छ त्यसलाई हामी आउटपुट वर्क भन्छौँ, ठिक छ। भनेको आउटपुट वर्क इज द वर्क विच इज अब्टेन फ्रम द सिम्पल मेसिन, विच इज अब्टेन फ्रम द सिम्पल मेसिन इज कल्ड आउटपुट वर्क। अब यसमा लोड इन्टु लोड डिस्टेन्स गर्छ हैन, लोड इन्टु डिस्टेन्स, यसको पनि वर्कै हो नि त, त्यसै के हुन्छ जुल हुन्छ। अब हामीले यति बुझिसकेपछि हामीले के बुझ्नु पर्यो, यो जुन इफिसियन्सी छ, इफिसियन्सी इटाले डिनोट गर्छ है, यो इटा हो, एनको पुच्छर लामो गरिदियो, इटा भइहाल्यो। अब यहाँ हेर त यो इफिसियन्सी भनेको के हो त, सिम्पल छ। इफिसियन्सी भनेको हामीले जति इफोर्ट लगाइरहेको छौँ अनि त्यो बापत कति आउटपुट निस्किरहेको छ, त्यही त इफिसियन्सी, कति आउटपुट निस्किरहेको छ भनेको इनपुट कति आउटपुटमा कन्भर्ट भइरहेको छ, त्यसलाई हामी इफिसियन्सी भन्छौँ। अब इटा इज इक्वल्स टु के हुन्छ त आउटपुट वर्क बाई इनपुट वर्क इन्टु 100% हैन। अब हामीले यहाँ हेर्नु पर्यो आउटपुट वर्क जुन छ, आउटपुट वर्क के हो लोड इन्टु लोड डिस्टेन्स बाई यो इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। यसलाई हामीले म्यानेज गर्यो भने ठिक छ, यो लोड बाई इफोर्ट अनि हाम्रो यो भइहाल्यो इडी बाई एलडी, यो के भइहाल्यो तल गइहाल्यो। फेरि यहाँ हेर्नुहोस् त यसरी यो माथि पल्टेपछि फेरि यो माथि गइहाल्छ भनेपछि यो के हो त, यो एमए हो हैन, यो भिआर हो, भिआर
देयरफोर एफिसिएन्सी इज इक्वल्स टू MA by VR into 100%. के छ बक्लो बुझिरहेछ नि? अब यो बक्लोल केटाहरू के हुन्छ, अलिकति भिडियो हेर्छ बाँकी छोडिदिन्छ। अब आफै बुझौ, खाना भोक लागेको छ भने खाना पुरा खानुपर्छ नि कि अलिकति खायो भने पेट भरिहाल्छ। अब यो केटाहरूलाई मोबाइल दियो भने युट्युबमा नाना थरीका चिज हेर्छन्, पढ्न कुरा दियो भने झ्याउ लाग्छ, सुतिहाल्छ, टाउको दुख्न थाल्छ तिनीहरूको। त्यसपछि बहाना नाना थरीका हुन्छन्। बहाना त बहाना हुन्छन्, लाग्छ कि रावण मरिहाल्छ। रावण हुन्थ्यो भने त्यो पनि यिनीहरूको बहाना सुनेर मरिहाल्छ। अब यहाँ कति मजाले पढाइएको छ। अब साथीहरू, हामीले दिएको भिडियो तपाईँहरूले कस्तो लाग्यो, यसलाई हेर्नुभयो र तपाईँले साँच्चीकै यो लाभदायक लागेको छ, फाइदेमन्द लागेको छ, प्रोफिटेबल लागेको छ भने आफ्नो अरू साथीहरूलाई तपाईँ सेयर गर्नुहोस्, ठिक छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि हामीले तपाईँको लागि योभन्दा अगाडिको भिडियोहरू, अरू पार्टहरू, बाँकी पार्टहरू तपाईँलाई हामी बनाउन सहयोग होस् हाम्रो लागि। तपाईँले जति लाइक र सब्सक्राइब गर्नुहुन्छ, लाइक सब्सक्राइब र सेयर गर्नुहुन्छ, हाम्रो हौसला त्यतिकै बुलन्द हुन्छ र हामी तपाईँको लागि त्यतिकै सेवामा अगाडि बढ्छौँ। त्यस्तै साथीहरू, तपाईँले हाम्रो सेयरलाई 1000 भन्दा बढी पुर्याइदिनु भयो भने हामीले तपाईँहरूको लागि वेबसाइट लिएर आउँदैछौँ, जुन वेबसाइटमा तपाईँले चाहेको हरेक सब्जेक्ट भनेको तपाईँले पढ्नुपर्ने साइन्स, म्याथ, सोसल हरेक सब्जेक्टको भिडियो, अडियो, भिडियो, त्यस पछाडि तपाईँको सर्ट एन्सर क्वेसन, त्यस्तै लङ एन्सर क्वेसन, ठिक छ साथीहरू। त्यस्तै एउटा सेक्सन हुन्छ जहाँ तपाईँले डाउट क्लियरेन्सको लागि पनि ठाउँ पाउनुहुन्छ, डाउट क्लियरेन्सको लागि पनि ठाउँ पाउनुहुन्छ। यो सब कुरा तपाईँले फ्री अफ कस्ट पाउनुहुनेछ, ठिक छ साथीहरू। अब यसको लागि तपाईँले हामीलाई अलिकति हेल्प के गरिदिनुहोस्। यो भिडियो तपाईँले साँच्चीकै फाइदामन्द लागेको छ भने तपाईँ आफू पनि सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, तथा आफ्नो क्लासको साथी अथवा मिल्ने हरेक साथीलाई भन्नुहोस् हेर्नको लागि, सब्सक्राइब गर्नको लागि, सेयर गर्नको लागि र लाइक गर्नको लागि। छिटै हामीसँग 1K सब्सक्राइबर भइहाल्यो भने हामी हरेक भिडियोलाई अरू इन्ट्रेस्टिङ र अरू मजाले बनाउनेछौँ र तपाईँको लागि वेबसाइट पनि लन्च गरिदिनेछौँ, जसमा तपाईँहरूले आफूले लागेको डाउट राख्न सक्नुहुन्छ र डाउट राख्न बित्तिकै तपाईँको त्यहाँ एन्सर आउँछ भनेपछि तपाईँले घरमा बसेर फ्री अफ कस्ट मजाले पढ्न सक्नुहुनेछ। यसको लागि तपाईँले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला है साथीहरू, तपाईँसँग अपेक्षा गर्दैछु। ओके, थ्याङ्क यू।